अबको प्रस्तुति डाक्टर शम्भु राम सिमखडाज्यू पूर्व राजदूत एवं प्रबुद्ध परिसंघको संयोजक पनि हुनुहुन्छ म उहाँलाई यो फ्लोर दिन चाहन्छु प्रमुख अतिथि माननीय प्रधानमन्त्रीज्यू विशिष्ट अतिथि माननीय प्रमुख मुख्यमन्त्रीज्यू परिसंघका अध्यक्षज्यू परिसंघका मेरा प्रबुद्ध समूहका साथीहरू मन्त्रीज्यूहरू उपस्थित मान्यजीहरू र सबै उपस्थित महिला तथा सज्जनजन नेपाली दाजुभाइ दिदीबहिनीहरू सुखी नेपाली समृद्ध नेपाल नारा अत्यन्त रमाइलो छ तर त्यो हुन्छ कसरी अब जब परिसंघका अध्यक्षले दुई अढाई वर्ष पहिले मलाई चाहिँ डाक्टर साहब हामी चाहिँ नि उद्योगी व्यापारीहरू निश्चित रूपमा आफ्नो उद्योग धन्दा गरेर धनी बन्न चाहन्छु तर म त्यस्तो एउटा उद्योगी हुन चाहन्छु जसले आफू प्रगति गर्नुको साथसाथै त्यो प्रगतिको केही अंश यो समाज र देशसँग बाँड्न चाहन्छु र त्यसको निम्ति केही विचार एक ठाउँमा ल्याइदिनु हुनको लागि मैले चाहिँ एउटा यस्तो प्रबुद्ध परिषदको परिकल्पना गरेको छु र त्यहाँ सदस्य साथीहरू पनि सबैसँग कुरा गरिसकेका छु त्यो प्रबुद्ध परिषदको संयोजकत्व तपाईँ गरिदिनुहुन्छ कि भनेर जति बेला भन्नुभयो र एउटा समारोहमा जस्तै एकदम अत्यन्त राम्रो समारोहमा शङ्कर होटलमा हामीले एउटा कार्यक्रम गऱ्यौँ र त्यो कार्यक्रमको पहिलो दिन नै मेरो अध्यक्षज्यूलाई आफ्नो दृष्टिकोण के थियो भनेदेखि हेर्नुहोस् हामी एउटा अत्यन्त आमूल र मौलिक किसिमको राजनीतिक रूपान्तरणको प्रक्रियामा छौँ र त्यो रूपान्तरण र त्यो सङ्क्रमण सार्थक तब मात्र हुन्छ जब यो रूपान्तरण र सङ्क्रमणलाई जनताको आम नेपालीको समृद्धिसँग हामी जोड्न सक्छौँ त्यसैको प्रतिफलको रूपमा हामीले तपाईँहरूलाई त्यो विगतित भएको छ त्यसपछि केही समयपछि निर्वाचन भयो निर्वाचन बनेपछि सरकार बन्यो र एक किसिमको हामीले त्यो मार्गचित्र के हो त हामीले देखेको जुन समृद्धिलाई जनस्तरमा पुर्याउने ती राजनीतिक परिवर्तनलाई जनताको जीवन स्तर उकाल्नको लागि समृद्धिको जुन मार्गचित्र के हुनसक्छ भनेर त्यो मार्गचित्र एउटा केन्द्रीय सरकारलाई प्रस्तुत गरेका छौँ र त्यसै क्रममा अध्यक्षजीसँगको हाम्रो छलफलबाट हाम्रो साथीहरूको बिचमा के कुरा भयो भनेदेखि मूल रूपमा अहिलेको सङ्क्रमणलाई सार्थक र समृद्धिको अगाडि बढ्ने हो भनेदेखि जुन एउटा नयाँ राजनीतिक पुनर्संरचनाको प्रक्रियामा देश अगाडि बढ्या छ त्यो प्रक्रियाको अत्यन्त महत्त्वपूर्ण पक्ष यो प्रदेश सरकार र प्रदेशहरू सँग चाहिँ नै हामीले यो समृद्धिको हाम्रो दृष्टिकोण जो हो त्यो उहाँहरूसँग बाँड्नुपर्छ र उहाँहरूलाई सबको सहयोग गर्नुपर्छ भन्ने हिसाबले अध्यक्षज्यूले भन्नुभयो मेरो उपप्रधानमन्त्रीज्यूसँग धेरै पटक छलफल भइसकेका छ मुख्यमन्त्रीज्यूसँग पनि कुरा भइसकेका छ र त्यसले गर्दा हामी यो प्रदेशसँगको एक किसिमको डायलगको प्रक्रिया दुई नम्बर प्रदेशबाट सुरु गर्न चाहन्छु र त्यसै कारणले आज हामीहरू यो अत्यन्त रमणीय पुण्यभूमि माता सीताको जन्मस्थल राजश्री जनकको स्थल यहाँ उपस्थित भएका छौँ र तपाईँहरू माननीय प्रधानमन्त्रीज्यू मुख्यमन्त्रीज्यू मन्त्रीज्यूहरू र जो तपाईँहरू सम्पूर्ण यो प्रदेशको
बागडोर सञ्चालन गर्ने प्रमुख राजनीतिक पार्टीहरु मान्यजीहरु बुद्धिजीवीहरु उपस्थित भएर जुन हामीसँग यो एउटा डायलगको प्रक्रियामा हुन्छ त्यसबाट हामी अत्यन्तै प्रेरित छौँ हामी खुसी छौँ यहाँ उपस्थित हुँदा अब नेपालको वर्तमान परिवेश हेर्दाखेरि र संसारको अफ्रिका ल्याटिन अमेरिका युरोप एसियाको त कुरै भएन त्यो सबै हेर्दाखेरि कता कता मलाई भित्री मनमा के लाग्छ भने यो भौतिक पूर्वाधारहरू कुनै न कुनै समयमा बन्छ बन्दै जान्छ अन्त काठमाडौँको सडक चाहिँ एक दिन एउटा कार्यक्रममा तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई सिङ्गापुर जानुभएको छ अनि सिङ्गापुरबाट फर्केर आएपछि चाहिँ उहाँलाई मनमा के लागेछ भनेदेखि ओहो सिङ्गापुर जस्तो पो हुनुपर्ने रहेछ देश त भनेर चाहिँ नि उहाँले काठमाडौँका सडकहरूलाई मेलाम्चीको पानी ल्याएर पखालेर सिङ्गापुर जस्तो बनाइदिन्छु भने यो धेरै प्रख्यात भाषण छ उहाँको त्यसपछि घटनाक्रमहरू अगाडि बढ्दै गए र 62-63 आन्दोलन भयो र देशमा अर्को ठुलो परिवर्तन आयो र त्यो परिवर्तनका प्रमुख सम्भावकहरू माओवादीहरू के भन्नुहुन्थ्यो भनेदेखि देशलाई अब स्विजरल्यान्ड बनाउनु पर्यो अब म त स्विजरल्यान्डमा राजदूतै भएर बस्या पढाएर पनि बस्या अनि त्यसो हुनाले जब उहाँहरूले त्यो कुरा भन्नुभयो मैले एउटा काठमाडौँ पोस्टमा मेरो एउटा सानो आर्टिकल छ नयाँ नेपाल सिङ्गापुर स्विजरल्यान्ड अर वाट मैले भन्न खोजेको के हो भनेदेखि अहिले अध्यक्षज्यूले एक किसिमको हामीलाई दुई नम्बर प्रदेशका सम्भावनाहरू के हुन् र के गर्दाखेरि हामी यो समृद्धिको मार्गचित्रमा अगाडि बढ्न सक्छौँ भन्ने अत्यन्त राम्रो मजाको ट्रेन पनि देखाइदिनु भयो हवाईजहाज पनि देखाइदिनु भयो सहर पनि देखाइदिनु भयो विश्वविद्यालय पनि देखाइदिनु भयो बडा हुन पनि वास्तवमा अघि मैले भने त्यो आमूल र मौलिक परिवर्तनलाई सार्थक बनाउने हो भने निश्चित रूपमा हाम्रो नेतृत्वले सपना देख्नुपर्छ तर एउटा ठुलो विद्वानले के भन्छन् भने अ ड्रिम विल रिमेन अ ड्रिम इफ इट्स ओन्ली वान पर्सन हु इज ड्रिमिङ अ ड्रिम विल बी अ रियालिटी इफ द लिडरसिप इज एबल टु सेयर द्याट ड्रिम विथ द पिपल यदि त्यो सपना सबैसित बाँडेर सबैलाई विश्वासमा लिएर यदि त्यसलाई अगाडि बढाउने हो भनेदेखि अनि मात्रै सपना यथार्थ हुन्छ र त्यो हिसाबले हेर्दाखेरि अहिले लगानीका कुरा आए अहिले विभिन्न कुराहरू आए त्यो हुने कसरी भन्दाखेरि मलाई अर्को एउटा घटना याद आयो त्यति बेला म स्विजरल्यान्डमै राजदूत थिएँ एउटा ठुलो पार्लियामेन्ट्री डेलिगेसन नेपालको गयो गएर चाहिँ नि उहाँ विभिन्न अरू कार्यक्रमपछि उहाँहरूले भन्नुभयो होइन यो स्विजरल्यान्ड विकास भयो कसरी यसो देखाउनु न यो जिनेभा सहर हेर्दाखेरि त खासै ठुला घरहरू पनि छैन त्यो त हाम्रै जस्तो लाग्यो भनेपछि मैले एक दुईजना अरू साथीहरूलाई बोला 15-16 अर्थमन्त्रीको अध्यक्षतामा 16 डेलिगेसन गएको थियो अनि उहाँहरूलाई सट मोटरमा लिएर गएर जिनेभाबाट अलिकता बाहिर एक ठाउँमा लगेर अनि ओर्लेर अलिकता माटो निकालेर ल्याएपछि यो माटो कस्तो लाग्यो राम्रो अलि माथि गयो एउटा जङ्गल थियो जङ्गलबाट एउटा रुखको पात र हाँगा भाँचेर यो रुखको पात र हाँगा हेर्नुहोस् कस्तो लाग्यो राम्रो अलि माथि गयो एउटा झरना थियो झरनाबाट पानी पानी एक अञ्चली पानी लिएर यो पानी हेर्नुहोस् कस्तो लाग्यो राम्रो अनि मैले भने आज किन स्विजरल्यान्ड यतिसम्म कि मानिसले आफ्नो अर्को जन्ममा कतै आफ्ना छोराछोरी जन्मेदेखि कहाँ जन्मिन् भन्दाखेरि स्विजरल्यान्डमा जन्मिनु भन्छन् अरे किनभने त्यो हरेक
दृष्टिकोणबाट समृद्धि र सुखको एउटा बगैंचा छ तर नेपाललाई प्रकृतिले त्यो भन्दा चार गुणा बढी दिएछ चार गुणा बढी माया गरेछ तर त्यति हुँदा पनि नेपाल किन आज यो स्थितिमा यो माटोको दोष कि यो रुखको दोष कि यो पानीको दोष मैले भने मान्यज्यूहरू तपाईहरू त्यही भिन्नता किन हो भन्ने कुराको जब मनन गर्नुहुन्छ अनि देश समृद्ध बन्छ अनि देश सुखी बन्छ त्यस हिसाबले हेर्दाखेरि मैले अघि नै भने नि के भने अलिअलि गरेर भौतिक पूर्वाधारहरू ठुला घर पनि बन्छ सडकहरू पनि बन्छ एयरपोर्ट पनि बन्छ मूल रूपमा आज म यहाँ आएर बस्दाखेरि मेरो सुझाव के हो भने एउटा कुरा यो भूमिलाई कसरी हुन्छ भने वातावरण सिर्जना भयो भनेदेखि नेपाली आफै काम गर्न तयार छ आज परिवर्तनबाट नेपालीले चाहेको के हो भनेदेखि स्वतन्त्र र स्वच्छ रूपमा प्रजातान्त्रिक रूपमा आफ्नो मेहनत र परिश्रमको उपभोग आफूले गर्न पाउँ त्यति हो नेपालीले परिवर्तनबाट अपेक्षा राखेको अब एउटा त्यस्तो संस्कार जहाँ मान्छे इमानदार मेहनत परिश्रम गरेर माथि जान सक्छ नेपाल छोडेर कटारको दोहाको बाथरूम सफा गर्न जान पर्दैन अफगानिस्तानको द्वन्द्वमा आफूलाई हाल्न पर्दैन यहीँ नै प्रगति गर्न सकिन्छ भन्ने एउटा जब माहौल र वातावरण सिर्जना हुन्छ मलाई लाग्छ यो जुन सपना अहिले हामीले देखिरहेछौँ त्यो प्राप्त हुन्छ र त्यो हिसाबले गर्दाखेरि पहिलो कुरा त कर्मभूमि यो स्थानलाई एक किसिमको काम मेहनत परिश्रम इमान्दारीबाट चाहिने समृद्धि र सुखी बनाउने जुन प्रक्रियामा अहिले यो नेतृत्व र खास गरेर यो मैले हिजो पनि भनेको थिएँ कि अहिलेको यो राजनीतिक माहौल जुन छ त्यो माहौल सृजनाको एउटा अत्यन्तै महत्त्वपूर्ण नेतृत्वदायी भूमिका खेल्नुहुने नेतृत्व र स्थान त्यो प्रक्रियामा अगाडि जानुहुन्छ भन्ने मलाई लाग्छ त कर्मभूमिमा एयरपोर्ट बनाउने कि रोड बनाउने कि के भने इन्डस्ट्रियल करिडोर बनाउने कि फुड प्रोसेसिङ प्लान्ट्सहरू क्रिएट गर्ने कि इन्डस्ट्रियल डिस्ट्रिक्ट बनाउने त्यो सबै अध्यक्षज्यूले बडा राम्रोसँग प्रस्तुत गरिसक्नुभयो र पछि त्यसमा प्रभुदश परिषदका मेरा साथ मित्रहरूले आफ्नो आफ्नो केही यहाँ मन्तव्य राख्दाखेरि अरू राख्नुहुन्छ त्यसो हुनाले पहिलो कुरा यो क्षेत्रलाई एउटा अत्यन्त कर्मठ कर्मभूमिको रूपमा विकास त्यसपछि समृद्धि आउँछ दोस्रो मैले देख्दाखेरि इतिहास के हो भने यो पुण्यभूमि हो राजा जनकको स्थल हो र त्यो पुण्यभूमि भनेको के हो भनेदेखि हेर्नुहोस् चाहे त्यो पश्चिमा राजनीति शास्त्रको कुरा गर्नुहोस् चाहे त्यो पूर्वीय चाहे त्यो परम्परागत राजनीति विचारको कुरा गर्नुहोस् चाहे त्यो वर्तमान राजनीतिको सबै सबैभन्दा महत्त्वपूर्ण दुविधा भनेको के हो भने सत्ता र त्यसको प्रयोग सत्ता र शक्तिको प्रयोग राजनीति केका लागि गरिन्छ सत्ता प्राप्तिका लागि गरिन्छ निश्चित रूपमा तर एकताली त्यो सत्ता र शक्ति प्राप्त भइसकेपछि त्यसको प्रयोग केका लागि त्यो अत्यन्तै महत्त्वपूर्ण कुरा छ त्यतातिर अघि मैले सूचनाको कुरा भने नि अहिले एउटा इन्डेक्स निक्लिया छ त्यो विभिन्न सबै चाहिँ सूचाङ्कहरूलाई एकमुष्ट गरेर संसारको सबैभन्दा राम्रो देश कुन चाहे त्यो इन्भेस्टमेन्ट क्लाइमेट होस् चाहे त्यो ह्युमन डेभलपमेन्ट इन्डेक्स होस् चाहे त्यो इन्भेस्टमेन्ट इन्भाइरोमेन्ट होस् ती सबैलाई राखेर सूचाङ्क गर्दाखेरि अहिले स्विट्जरल्यान्ड संसारको एक नम्बर गभर्नेन्सको हिसाबले हेर्नुहुन्छ सुशासनको हिसाबबाट हेर्नुहुन्छ भने नेपाल 19 स्विट्जरल्यान्ड 100% त्यसो हुनाले मैले भन्न खोजेको के हो भनेदेखि यो पुण्यभूमि हो पुण्यभूमिमा त्यो राजनीतिको शक्ति आर्जन
र 41 त्यो शक्ति आर्जन गरिसके त्यसको प्रयोग चाहिँ एउटा समृद्ध सुखी र न्यायपूर्ण समाज को सिर्जना त्यसको लक्ष्य हो राजनीतिको जहिले पनि जब हाम्रो देशको सबभन्दा ठूलो समस्या के हो भन्दा कि कहिले काही के हुन्छ भन्दा नि पावर बाई एनी मीन्स फर एनी पर्पस अनि मुख्यमन्त्री जीसँग मेरो एउटा किताबको बारेमा त्यहाँ कुरा हुँदा हुँदै गान्धीजीले कतै भनेको छ लेट थाउजन्ड्स अफ अस पेरिस बट लेट ट्रुथ प्रिभेल गान्धीजीको त्यो फेमस भनाइ छ त्यसो भए त्यस्तो एउटा वातावरण तपाईँहरू सृजना गर्नुहोस् अनि त्यसपछि लगानी पनि आउँछ त्यसपछि मान्छे पनि आउँछन् कटार र साउदी अरेबिया गएका ती सबै फर्केर आएर हामी आफ्नै देशमा देश बनाउँछौँ भन्ने वातावरण सुरु हुन्छ र त्यो अन्तिममा यो के हो भनेदेखि कर्मभूमि ज्ञानभूमि पुण्यभूमि र ज्ञानभूमि चाणक्यको नाम तपाईँहरूले सुन्नुभएको छ अहिले राजनीति शास्त्रको सबैभन्दा महत्त्वपूर्ण विद्वानको रूपमा अहिले विश्वले उनका विचारहरू लिइसक्यो र उनले कतै के लेख्छन् भनेदेखि आहार निन्द्रा भयमै थुनानी समानि चैमानि नृणाम पशुनाम ज्ञानम नराणाम अधिको विशेष हो ज्ञाने नै न पशुभि समान भन्या मतलब हिजो मात्रै डाक्टर हरिवंश झालसँग कुरा गर्दाखेरि उहाँले एउटा हरेक जिल्ला यो आठवटा जिल्लामा स्कुलको परिकल्पना गर्नुभएको छ इतिहास यो दुई नम्बर क्षेत्रलाई जसरी इतिहासले चिन्छ यो ज्ञान भूमि हो भनेर त्यस्तो एउटा अघि हाम्रो अध्यक्षज्यूले पनि भन्नुभयो र त्यो चाहना म यहाँ देखिरहेको छु अरू सूचाङ्कहरू हेर्दाखेरि शिक्षाको क्षेत्रमा र खास गरेर एउटा यस्तो उत्कृष्ट किसिमको विश्वविद्यालयको लागि तपाईँहरू लाग्नुहोस् कि त्यसले अरू सबै कुरालाई चाहिने रूपान्तरण गरिदियोस् यसरी यसलाई चाहिने यो यो किसिमको पहिचान विशिष्ट किसिमको पहिचान दुई नम्बर क्षेत्रले दिन सकोस् र जुन किसिमको नेतृत्व म अहिले देखिरहेको छु र जुन किसिमको सहभागिता म यहाँ देखिरहेको छु त्यसले गर्दाखेरि हामी त्यतातिर जान सकौँ र त्यो प्रक्रियामा तिनजना त नेपालको पूर्व राष्ट्रिय योजना आयोगका अध्यक्ष नै हुनुहुन्छ विचारको दृष्टिकोणले नेपालको एक किसिमको सानो नेपाल भन्ने हुन्छ त्यो हामी थिङ्क ट्याङ्कका सदस्यहरू र मैले अघि नै भने कि यस्तो एउटा उद्योगी समूह जो चाहिँ आफू लगानी गर्न चाहन्छ आफू प्रगति गर्न चाहन्छ तर त्यो प्रगतिको अंश आफ्नो देश आफ्नो समाजसँग बाँड्न पनि चाहन्छ आज त्यस्तो उद्योगी उद्योगपतिको नेतृत्वमा भएको उद्योगपतिहरूको संस्था विचारको दृष्टिकोण र लगानीको दृष्टिकोणले हामी हरेक तहले दुई नम्बर क्षेत्रको नेतृत्व र दुई नम्बर क्षेत्रको जनतासँग सहभागी हुन तयार छौँ आज हाम्रो उपस्थिति मूल रूपमा यसैको लागि हो धन्यवाद नमस्कार